जयमसी प्रियजनहरु, आजको मङ्गलबारको डिभोसनलमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आउँ हामी बाइबल धर्मशास्त्रको प्रस्थान पुस्तकको 12 अध्यायको 12 र 13 पद हामी पढौँ। यहाँ यसरी लेखिएको छ, त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुबईका पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छाडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्न कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। प्रार्थना हामी गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ यो दिनको निम्ति, आजको यो समयको निम्ति। परमेश्वर पिता, हजुरले यो वचनको सोचलाई हजुरले आशिष र अभिषेक गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशु ख्रिस्टको नाममा। आमेन। हजुरले फुर्सद भयो भने आज पढ्न सक्नुहुन्छ प्रस्थानको पुस्तक 12 अध्यायको विशेष गरी 3-11 पद। अन्त त्यहाँ चाहिँ जुन चाहिँ निस्तार चाड बारेमा चाहिँ बताइएको छ है। अन्त पुरानो करारमा धेरै चिन्ह र प्रतीकहरूमध्ये यो चाहिँ होइन एकदम महत्त्वपूर्ण चिन्ह र प्रतीक हो, होइन येशु ख्रिस्टको होइन मृत्यु सम्बन्धी, उहाँको क्रुसमा भएको बलिदानको सम्बन्धी है। त्यहाँ हामीले पढ्यौँ भने के पाउँछौँ भने इजरायलीहरूले चाहिँ आफ्नो परिवारको निम्ति चाहिँ एउटा जुन चाहिँ पाठो अथवा थुमा छान्नु पर्थ्यो होइन। अन्त बाइबलमा लेखिएको छ नयाँ करार योना 1:29 होइन कि येशु ख्रिस्ट चाहिँ परमेश्वरको थुमा होइन संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा है। अन्त यो थुमा चाहिँ होइन जुन चाहिँ खोट रहित हुनु पर्दथ्यो होइन, कारण किन है कि परमेश्वरलाई ग्रहण योग्य हुनको निम्ति त्यो पाठो चाहिँ अथवा थुमा चाहिँ होइन कुनै पनि खोट नभएको होइन हुनु पर्दथ्यो होइन। अन्त हामी येशु ख्रिस्टमा त परमेश्वरको पुत्र मात्र होइन पाप रहित होइन हुनुहुन्छ, संसारमा जन्मेको मध्येबाट अरू कोही पाप रहित थिएन, सिर्फ येशु ख्रिस्ट मात्र, किनकि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ है। अनि त्यो थुमालाई चाहिँ मारिनु पर्दथ्यो होइन। अन्त हामी पाउँछौँ येशु ख्रिस्ट पनि हाम्रो पापको निम्ति क्रुसमा मारिएको। अन्त त्यो थुमाको रगत चाहिँ जुन चाहिँ इजरायलीहरूको घरको चौकसमा होइन खम्बाहरू र माथिल्लो भागमा चाहिँ त्यो रगत होइन जुन चाहिँ लगाउनु पर्दथ्यो है। अन्त रगत किन महत्त्वपूर्ण छ, लेवी 17:11 भन्दछ होइन कि रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ है। रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ, किनकि रगतमा चाहिँ जीवन हुन्छ। अन्त नयाँ करारमा हिब्रूको 9:22 पनि भन्दछ कि है रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। अन्त येशु ख्रिस्टले चाहिँ प्रभु भोज जुन चाहिँ स्थापना गर्दाखेरि यसरी भन्नुभएको थियो 26:28 किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चित लागि बगाइनेछ है। अन्त त्यो जब थुमालाई मारेपछि त्यसको रगत चाहिँ घरको चौकसमा लगाएपछि त्यो थुमा होइन त्यो परिवारले पोलेर खानु पनि पर्दथ्यो है। अन्त येशु ख्रिस्टले पनि योन्ना 6:54-56 भन्नुहुन्छ, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ,
र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। यसले भन्न खोजेको चाहिँ हामीले साँच्चै नै येशु ख्रिस्टको होइन जुन चाहिँ शरीर अथवा मासु खानुपर्छ र उहाँको रगत पिउनुपर्छ भनेको होइन, तर यो चाहिँ जुन चाहिँ साहित्यिक हिसाबले के भन्न खोजेको छ भने हामी ख्रिस्टमा विश्वास गर्नुपर्छ, उहाँको बलिदानमा विश्वास गर्नुपर्छ र उहाँको वचन होइन हामीले चाहिँ आत्मिक हिसाबले सेवन गर्नुपर्दछ। जब हामीले प्रभुभोजको सेवा गर्दाखेरि त्यसमा सहभागी हुँदाखेरि हामी रोटी भाँच्छौँ, अन्त रोटीले चाहिँ जुन चाहिँ उहाँको शरीरलाई प्रतिनिधि गर्छ, अन्त हामी त्यो रोटी लिन्छौँ र साथसाथै हामीले दागमते पिउँछ जसले चाहिँ उहाँको रगतलाई प्रतिनिधि गर्छ, हामी त्यो लिउँछौँ होइन, अन्त हामी सम्झना गर्छौँ होइन कि उहाँ हाम्रो निम्ति मारिएको हो भनेर होइन, अन्त साथसाथै हाम्रो विश्वास चाहिँ हामी प्रकट गर्दछौँ। अन्त साथसाथै यो जुन चाहिँ निस्तार चाड चाहिँ इजरायलीहरूले चाहिँ हतार हतारमा खानु पर्दथ्यो है, हतार हतारमा होइन, अन्त यो किन हतार हतारमा त होइन, अन्त यसले चाहिँ कति यो अवस्था जटिल छ भनेर बताउँदछ होइन, अन्त हामीले तत्कालै त्यो होइन कुराहरू चाहिँ गर्नुपर्दछ। अन्त हामीले मुक्ति र उद्धारको कुरा सम्बन्ध पनि होइन यो चाहिँ हामीले चाहिँ होइन येशु ख्रिस्टमा मुक्ति छ भन्ने कुरा थाहा पाएपछि हामीले विश्वास उहाँलाई गर्नुपर्छ होइन, तत्कालै उहाँलाई ग्रहण गर्नुपर्छ। पावलले चाहिँ दोस्रो कुरन्थी 6:2 यसरी भन्नुहुन्छ, हेर ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। होइन हामीले भोलि पर्सि पछि भनेर मिल्दैन होइन, मृत्यु कहिले आउने हो कसैलाई थाहा छैन होइन, त्यसैले हामी येशु ख्रिस्टको बारेमा सुन्छौँ भने हामी होइन त्यही समयमा चाहिँ हामी विश्वास गर्छौँ, किनकि मुक्तिको दिन चाहिँ अहिले नै हो होइन। यदि है जुन चाहिँ इजरायलीहरूले परमेश्वरले आज्ञा गर्नु भएको बमोजिम नगरेको खण्डमा चाहिँ उनीहरू चाहिँ मिस्रीहरू जस्तै होइन नाश होइन हुन्थे होइन, किनकि हामी प्रस्थानको पुस्तकमा 12 जुन हामी सुरुमा पढेका थियौँ त्यहाँ हेऱ्यौँ भने चाहिँ होइन कि उहाँले चाहिँ जसको घरमा होइन घरको चौकसमा रगत थिएन उनीहरूलाई चाहिँ उहाँले प्रहार गर्नुहुन्छ। अन्त साँच्चै नै हामी प्रस्थान 12 होइन 29 हेऱ्यौँ भने जब मध्यरातमा होइन जुन चाहिँ परमेश्वरले आफ्नो जुन चाहिँ मृत्युको जुन चाहिँ दुध पठाउनुहुन्छ होइन त्यो रगत उहाँले देख्नु भएन भने होइन त्यो रगत नदेखेको खण्डमा त्यो घरको जेठो छोरालाई चाहिँ अन्त गाईबस्तुको पहिलो बिहाको समेत उहाँले चाहिँ होइन मार्नुभयो है। अन्त हामीले यसबाट के बुझ्न सक्छौँ भने कि हामी पनि होइन ख्रिस्टमा विश्वास गरेको कारणले येशु ख्रिस्टको रगतले चाहिँ हामीलाई ढाकेको छ, अन्त जब न्यायको दिन आउँदछ होइन अनन्तको मृत्युको समय आउँदछ हामी चाहिँ बज्नेछौँ। तर जसले चाहिँ येशु ख्रिस्टलाई विश्वास गरेको छैन मिस्रीहरूको घरमा रगत नभएको जस्तै ती व्यक्तिहरू चाहिँ नाश हुनेछन् होइन, जुन चाहिँ अनन्त मृत्युमा चाहिँ उनीहरू प्रवेश गरिनेछन् होइन। अन्तिम कुरा म के भन्न चाहन्छु भने परमेश्वरले चाहिँ जुन आफ्नो पहिलो जन्मेको पुत्र अथवा एकमात्र पुत्र चाहिँ हाम्रो जुन चाहिँ पाप क्षमाको निम्ति मार्नुभयो होइन, रोमी 8:29 चाहिँ येशु ख्रिस्टलाई चाहिँ ज्येष्ठ भनेर भनिएको हामी पाउँदछौँ। अन्त योना 3:16 चाहिँ यो ज्येष्ठ पुत्र एकमात्र पुत्रलाई चाहिँ उहाँले चाहिँ हामीलाई दिनुभयो होइन कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस् होइन। साँच्चै नै होइन उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र पहिलो योना 2:2 भने जस्तै हाम्रो निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति, त्यसैले हामी उहाँलाई विश्वास गरौँ र उहाँको वचनको सेवन गरौँ कि हामी होइन जुन चाहिँ यो संसारमा हुने न्यायप्रति होइन न्यायबाट चाहिँ हामी सुरक्षित हुन सक्छौँ। आमेन।
अमेन हुन्छ। हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ, अन्त यो दिनलाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। हजुरले आफ्नो जनहरूलाई आशिष गरून् भनेर हामी प्रार्थना गर्छौँ येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, म बिदाई चाहन्छु, अन्त हजुर सबैलाई जय मसीह छ।